यस भिडियोमा हामीले क्लास टुवेल्भको यो फाइनेन्सको यो वान सट न्युमेरिकल यो न्युमेरिकल जति आउँछ नि यो थर्टी सिक्स म्याकको आउने न्युमेरिकल सम्पूर्ण सोलुसन यो कोइसनसहित सोलुसन कसरी गर्ने भनेर सम्पूर्ण बारेमा बारे सिकाएको छु भिडियो अन्तिमसम्म हेर्नु होला अब न्युमेरिकल कुन कुन क्वेसनमा आउँदो रहेछ भन्दाखेरि क्वेसन नम्बर फोर्टिनमा यो एपिएपिसीवाला एप, फाइभ मार्क हो त्यहाँबाट कोइसन नम्बर फिफ्टिनमा बिइपीवाला फाइभ मार्क हो त्यहाँबाट कोइसन नम्बर सिक्सटिनमा सिसिपीवाला फाइभ मार्कको तर कोइसन नम्बर नाइन्टिनमा एक्सचेन्ज रेट फरेन एक्सचेन्ज रेट फाइभ मार्कको क्वेसन नम्बर ट्वेन्टीमा रेसियोबाट एट मार्कको क्वेसन नम्बर ट्वेन्टी वानमा बोनबाट एट मार्कको तर कन्स नम्बर ट्वेन्टी टूमा प्रोजेक्टबाट एट मार्कको गरेर कति आउँदो रहेछ फोर्टी सिक्स मार्कको त हाम्रो न्युमेरिकल आउँदो रहेछ साथीहरू सेभेन्टी फाइभमा हेर्नुहोस् त र यो हामीले सम्पूर्ण यो उस गर्छौँ सल्भ गर्छौँ र सन्द सुरुमा यो कोइसन नम्बर फोर्टिनबाट हेर है साथीहरू कोइसन नम्बर फोर्टिनमा प्रिभियस इयरमा कस्तो कोइसन आएको थियो त के भन्थ्यो भन्दा विच अप्सन ह्याज लोएस्ट एपिसी अब एमा के सोध्यो भने टुवेल्भ पर्सेन्ट इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट लोन विथ टेन पर्सेन्ट कम्पेन्सेटिङ ब्यालेन्स बिमा के भन्छ फोर्टिन पर्सेन्ट डिस्काउन्ट लोन विथ नो कम्पेन्सेटिङ ब्यालेन्स तर अर्कोमा के भन्छ ट्वेन्टी पर्सेन्ट कम्पेन्सेटिभ विथ थर्टिन पर्सेन्ट डिस्काउन्टेड लोन अब यसलाई कसरी सल्भ गर्ने त साथीहरू यसलाई सल्भ गर्ने तरिका भनेको हाम्रो के छ भने फर्मुला अब फर्मुला हजुरलाई अब एपिसीको फर्मुला आउँछ कि नै अब एपिसीको फर्मुला पनि यो डिफ्रेन्ट डिफ्रेन्ट वेमा छ क्या साथीहरू अब यसमा के भने सिम्पल इन्ट्रेस्ट लोन विथ टेन पर्सेन्ट कम्पेन्सेटिभ ब्यालेन्सको फर्मुला कस्तो हुन्छ भन्दाखेरि साथीहरू एपिसी इजिकल टु इन्ट्रेस्ट डिभाइडेड बाई लोन माइनस सिबी हुन्छ कि सिबी भनेको कम्पेन्सेटिभ ब्यालेन्स हो साथीहरू अब इन्ट्रेस्ट अब इन्ट्रेस्ट यसमा कति देख्यो भन्दाखेरि साथीहरू इन्ट्रेस्ट हामीलाई टुवेल्भ पर्सेन्ट दिएछ तर कम्पेन्सेटिभ हामीलाई टे टेन पर्सेन्ट दिएछ यसलाई अब कसरी सल्भ गर्ने साथीहरू अब इफ हामीलाई साथीहरू यहाँ पचास हजार लोन भनेबार हामीले यो छ नि हेर्नुहोस् त यो इन्ट्रेस्ट दिएछ नि टुवेल्भ पर्सेन्ट इन्ट्रेस्ट पचास हजारको टुवेल्भ पर्सेन्ट निकालेर इन्ट्रेस्टमा राख्नु पर्थ्यो त्यसपछि कम्पेन्सिटीमा पनि त्यही गर्नु पर्थ्यो यदि इनकेस हामीलाई यो उस दिएन यसमा जस्तै लोन दिएन त्यस पनि कसरी सल्भ गर्ने भन्दाखेरि इन्ट्रेस्ट हामीलाई कति थियो टुवेल्भ पर्सेन्ट थियो टुवेल्भ पर्सेन्ट भनेको के हो जिरो पोइन्ट टुवेल्भ हो माइनस लोनलाई फेरि वान मान्न पर्यो है साथीहरू अज्युम्सन लोन भनेको वान वान माइनस अब सिबी भनेको कति छ हाम्रो टेन पर्सेन्ट भनेको कति हो जिरो पोइन्ट वान जिरो पोइन्ट वान गर्थ्यो डिभाइड गर्थ्यो साथीहरू यो माइनसमा आउँछ साथीहरू इन्टु हन्ड्रेड पर्सेन्ट गर्नुपर्छ है साथीहरू धेरै साथीहरू झुक्किनु हुन्छ कि त्यहाँबाट माइनसमा क्वेसन मेरो त बिग्रियो भन्ने हुन्छ पहिला होपलेस हुनुहुन्छ यसलाई इन्टु हन्ड्रेड गर्नुपर्छ बुझ्नुभयो नि कोइसन नम्बर बीमा हेरौँ त एकचोटि के भनिन्छ फोर्टिन पर्सेन्ट डिस्काउन्टेड लोन विथ नो कम्पेन्सिटी भनेको यसलाई डिस्काउन्टेड इन्ट्रेस्टबाट गर भनेको कि साथीहरू नो इन्ट्रेस्टेड नो कम्पेन्सिटी भनेर यसमा झुक्किन पर्दैन यो भनेको हामीलाई झुक्काउनु दिएको हामीलाई यति बुझ्नुपर्छ कि फोर्टिन पर्सेन्ट डिस्काउन्टेड लोनबाट गर्नेछ कसरी निकाल्नु एपिसी इजिकल टु यहाँ पनि सेम हो कि साथीहरू इन्ट्रेस्ट माइनस यहाँ चाहिँ के गर्ने हो भन्दाखेरि इन्ट्रेस्टमा इन्ट्रेस्ट डिभाइडेड बाई वान माइनस इन्ट्रेस्ट गर्ने हो साथीहरू यसमा इन्ट्रेस्ट घटाउने हो कि साथीहरू डिस्काउन्टेड इन्ट्रेस्ट भनेपछि स्काउन्ट डिस्काउन्ट भएको दुई पैसा त इन्ट्रेस्ट घटाउनु पऱ्यो यहाँ हजुरलाई मैले के भनेको यसमा इफ यहाँ लोन पचास हजार भएको भए पचास हजार इन्टु फोर्टिन डिभाइडेड बाई सय गरेर इन्ट्रेस्ट लेखिन्थ्यो अमाउन्टबाट गरिन्थ्यो हामीलाई इन्केस्ट हामीलाई दिएन यस यो क्वेसनमा दिएको छैन त्यही भएर जिरो पोइन्ट फोर्टिन डिभाइडेड वान माइनस जिरो पोइन्ट फोर्टिन गर्दा कति आउँदो रहेछ सिक्सटिन पोइन्ट टु एट पर्सेन्ट आउँदो रहेछ अब अर्को के भनेको साथीहरू हेर्नु त ट्वेन्टी पर्सेन्ट कम्पेन्सेटिभ विथ थर्टिन पर्सेन्ट डिस्काउन्ट यसमा के भन्छ डिस्काउन्टेड इन्ट्रेस्ट इन्ट्रेस्ट विथ कम्पेन्सेटिभ भने यसको फर्मुला पनि एकदम सजिलो छ साथीहरू छ यहाँ सेम हुन्छ इन्ट्रेस्टसम्ममा माथि हुन्छ त्यही तल अब जे जे भन्छ वानमा त्यति घटाइदिनु क्या यसमा कम्पेन्सेटिभ पनि भनौँ इन्ट्रेस्ट पनि भनौँ यसमा अर्कोमा माथिकोमा यो डि कम्पेन्सेटिभ भनेको थिएन यसमा यो परेन त्यसपछि यसमा फेरि यसमा के भन्नु फेरि यसमा कम्पेन्सिटिभ मात्र भनेको भएर यहाँ कम्पेन्सेटिभ मात्र भएको साथीहरू यहाँ दुइटै भनौँ मिक्स भनौँ साथीहरू त्यही भएर वान माइनस के गर्नु पऱ्यो जिरो डिभाइडेड बाई वान वान भनेको साथीहरू लोन है अज्युम्सन गरेको साथीहरू हामीले नदिएपछि जिरो पोइन्ट टू माइनस जिरो पोइन्ट गर्दाखेरि कति आउँदो रहेछ नाइन्टिन पोइन्ट फोर पर्सेन्ट अब हामीलाई भनेको छ कि लोएस्ट चुज गर्न पठाएको अब लोएस्ट कति भयो त थर्टिन लोएस्ट हो कि सिक्सटिन लोएस्ट हो कि नाइन्टिन हो हाम्रा सबभन्दा लोएस्ट भनेको थर्टिन भयो ए को अप्सन ए हेज द लोएस्ट एपिसी सकियो साथीहरू नम्बर फिफ्टिनमा फेरि कस्तो आउँछ भन्दाखेरि यो बिइपीवाला बिइपी युनिट र रुपिज निकाल भनेर आउँदिन्छ युआर प्रोभाइडेड द कस्ट इन रेभिन्यू इन्फर्मेसन अफ नेपाल नेपाल सिमेन्ट लिमिटेड यसमा के भन्छ सेलिङ प्राइस पर युनिट भनेको साथीहरू यसलाई सर्टकटमा के भन्छ भन्दाखेरि एसपिपि यु भन्छ है यो भने कति रहेछ टु हन्ड्रेड रहेछ तर भेरिएबल कस्ट पर युनिट भनेको यसलाई फेरि के भन्दो रहेछ भिसिपिपियु भन्दोरहेछ है कति रहेछ एक सय पचास फिक्स्ड अपरेटिङ कस्ट कति रहेछ साथीहरू एक लाख रहेछ अब यसमा के भन्छ बिपिइन युनिट र बिपिने रुपिज निकाल्न पठाएको छ अब कसरी गर्ने यो त बिपि युनिटको फर्मुला के हो भन्दाखेरि साथीहरू फिक्स युनिट फिक्स कस्ट डिभाइडेड बाई एसपिपी यू माइनस भि सीपी यू हई सा सेलिंग प्राइस हो यो वेरिएबल भेरिएबल प्राइस हो साथी अब इसमें हमें कसरी करने भाई सेलिंग प्राइस कै दे हमें यू फिक्स कस्ट फिक्स कस्ट एक लाख देख संग प्राइस दुई सौ ते पीछे भेरिएबल कस्ट एक सौ पचास करूनिट आयो दुई हजार यूनिट आयो अब बीपिन रुपीज करने एकदम सजिल तरीका सीखे मैं हजूला हेस्त सात ये कर दूध जटिल तरीका बीपिन रुपिज़ एफ एफसी डिवाइडेड बाई सिमा सिएमआरबाट गर्नुहुन्छ सिएमआर भनेको साथीहरू कन्ट्रिब्युटिङ मार्जिन रेसियो हो यो यो कसरी निकाल्छन् भन्दाखेरि सिएमपियु भनेको फेरि साथीहरू एसपिपी माइनस भिसिपीबाट जति आउँछ नि यो पचास भनेको सिएमपियु डिभाइडबाट एसपिपियुबाट युबाट गर्छन् कि युबाट साथीहरू गर्नै पर्दैन त रुपिज निकाल्न एकदम सजिलो हो बिपिन युनिट निकालेपछि हामीले युनिट कति हो दुई हजार हो इन्टु प्राइज कति त्यसो हामीलाई हामीलाई प्राइज त दुई हजार दुई सय त्यो छ इन्टु प्राइज गर्दा एकैचोटि यहाँ निक्ल्यो नि सजिलो तरिकाले एकै स्टेपमा यो मेथड बुझ्नुहोस् है यो मेथड गर्नुहोस् है एक्जाममा हजुरले धेरै साथीले यो गरिदिनुहुन्छ कि मैले पनि इभन यो गर्थेँ अचल मैले यो जान्ने भएँ यसो यो गरेँ हेर्नुहोस् त कति सजिलो रहेछ अब क्वेसन नम्बर सिक्सटिनमा फेरि कस्तो आउँदो रहेछ सिसिपीवाला र वर्किङ क्यापिटल निकाल्न आउँदो रहेछ यसमा हामीलाई के दियो भन्दाखेरि साथीहरू क्रेडिट सेल्स क्रेडिट सेल्स भनेको क्रेडिट सेल्स कति रहेछ पन्ध्र पन्ध्र लाख बाह्र हजार त्यहाँबाट सिओजिएस भनेको साथीहरू कस्ट अफ गुड्सहरूलाई कस्ट अफ गुड्सहरू एघार लाख अठासी हजार रहेछ इन्भेन्ट्री टर्न ओभर रेसियो इन्भेन्ट्री टर्न टर्न ओभर रेसियोलाई यो उयसमा साथीहरू सिम्पल तरिकाले यसमा के भन्दो रहेछ आइटिआर भन्दो रहेछ साथीहरू यो यसलाई उयसमा कि स्मलमा यो फर्ममा आइटिआर भन्दो रहेछ आइटिआर कति रहेछ फिफ्टिन टाइम्स रहेछ त्यसपछि आरटिआर भनेको फेरि साथीहरू रिसिभेबल टर्न ओभर रेसियो नाइन टाइम्स रहेछ तर डिआसो हामीलाई फेरि डेज कति रहेछ एक वर्षमा तिन सय साठी दिनुहुन्छ ज भनेर लेखेको छ यसमा ध्यान दिनुहोस् धेरै साथीहरू तिन सय पैँसठी लगाइदिनुहुन्छ त्यहाँबाट यस यहाँ चिप लिनुहुन्छ तर अर्को पिडिपी भनेको फेरि पिडिपी भनेको फेरि साथीहरू पेएबल डिफरल पिरियड है साथीहरू यो भनेको सिक्सटी डेज रहेछ अब हामीलाई सिसिपी निकाल्ने भनेको एकदम सजिलो फर्मुला छ साथीहरू सिसिपी निकाल्नलाई आइसिपी प्लस आरसिपी प्लस पिडिपी गर्नु पर्यो अब हामीलाई पिडिपी त छ पेबल डिफरेन्ट पिरियड त छ अब आरसिपी पनि छैन आइसिपी पनि छैन तर आइसिपीको सट्टा हामीलाई के छ भन्दाखेरि आइटिआर छ तर आरसिपीको सट्टा फेरि हामीलाई के रहेछ आरटिआर रहेछ अब यसबाट कसरी निकाल्ने त यो त रिलेटेड छ नि यसको एकदम सजिलो छ साथीहरू आइसिपी निकाल्नलाई के गर्नुपर्छ भन्दाखेरि डिएज इन इयर डिभाइडेड बाई आई टिआर गरिदिनु कि साथीहरू हेर्नुहोस् त डेज इन इयर थ्री सिक्सटी फाइभ छ हाम्रो टर्न ओभर रेसियो फिफ्टिन रहेछ गर्दाखेरि हाम्रो ट्वेन्टी फोर डेज आइसिपी आयो त्यसपछि आरसिपी हेर्नुहोस् त आरसिपी निकाल्ने पनि एकदम सजिलो त्यहीँ आर डेज डेज इन अ इयर डिभाइडेड आरसि आरटिआर गरिदिनुहोस् आरटिआरको नाइन ना टाइम्स ना गरेर फोर्टी आयो अब हामीलाई त सजिलै निक्ल्यो नि सिसिपी त हेर्नु त सिसिपी कति रहेछ हाम्रो आइसिपी ट्वेन्टी फोर आरसिपी फोर्टी यो माइनस कति पिडिपी कति रहेछ सिक्सटी गर्दाखेरि कति आयो फोर आयो अब वर्किङ क्यापिटल निकाल्ने पनि एकदम सजिलो तरिका छ साथीहरू वर्किङ क्यापिटल इज इक्वल टु सिसिपी हामीले यहाँ निकालियो फोर तर कस्ट अफ गुड सेल कति हो साथीहरू कस्ट अफ गुड सेल एघार लाख अठाइस हजार फोर इन्टु एघार लाख अठार अठाइस हजार कति वर्किङ क्यापिटल कति आयो सडचालिस लाख बाहन्न हजार कति सजिलो हो नाइन्टिनमा के आउँछ भन्दाखेरि साथीहरू फरेन एक्सचेन्ज रेट आउँछ क्या अब क्वेसनबाटै अ कम्पनी पर्चेज गुड्स फ्रम ब्राजिल फ्रम आर्यस 10, 10, वान टेन हन्ड्रेड थाउजन्ड टेन हाउडेड लाख लाखमा र रहेछ क्या नाइन लाखमा अमाउन्ट टु बी पेड टु डलर डलरमा उयो पेड गरेर करेन्ट एक्सचेन्ज रेट इज वान डलर इज इजिकल टु वान ट्वेन्टी फाइभ हाउ मच डलर टु बी पेड भनेर सोधेछ अब हेयर भनेर लेख्नु साथीहरू हेयर गुड पर्चेज नाइन लाक्सको एक्सचेन्ज रेट वान डलर इजिकल टु वान ट्वेन्टी फाइभ रुपिज अब यसलाई कसरी सल्भ गर्ने हो भन्दाखेरि साथीहरू चेन रुलबाट सल्भ गर्न सिकाउँछु है मैले हजुरलाई चेन रुलबाट एकदम असजिलो तरिकाले सिक्नुहुन्छ यहाँ हेर्नुहोस् यो गुड्स त हामीलाई थाहा छैन नि डलर त हामीले डलर कति हो त्यो भनेको अजिम गर्ने है साथीहरू अजिम डलर एक्स इजिकल टू कति हो नाइन लाख अब यो चेन रुलमा के गर्नुपर्छ भन्दा साथीहरू यहाँ आर्यास लेख्नुभयो भने यता आर्यास आउँछ है साथीहरू यता आर्यस लेख्नु भने बिग्रिन्छ यो आर्यास क्रिस करस हुनुपर्छ साथीहरू यहाँ आर्यस लेख्नु भयो भने तर यता आर्यास आउनु पऱ्यो आर्यस कति आउनु पऱ्यो वान ट्वेन्टी फाइभ इजिकल टु क्या डलर आयो यता अब यसलाई कसरी गर्ने भन्दा युजिङ चेन रुल भनेर लेख्नु तर यताको छुट्टै इन्टु यताको छुट्टै इन्टु गर्नु इचाँडा इजिकल गरिदिनु एक्स इन्टु ट्वेन्टी फाइभ इजिकल टु नाइन नाइन लाख इन्टु वान अब एक्स इजिकल टु नाइन लाख डिभाइडेड वान हन्ड्रेड ट्वेन्टी फाइभ गर्दा कति आयो साथीहरु सेभेन थाउजन्ड डर आयो त्यसपछि लास्टमा यसरी लेखिदिनु दिर फोर डलर सेभेन हन्ड्रेड टु हन्ड्रेड बी पेड एक्सचेंज अफ रुपिज यति लेखेँ हजुरलाई 5 मार्क्स फिक्स हो साथीहरू प्लेसमा ट्वेन्टीको सल्भ गरेको छैन है साथीहरू किनकि मैले ट्वेन्टीको यसैको प्लेलिस्टमा राखिसकेको छु बिहान राखिसकेको त्यो भिडियो गरेर हेर्नु होला ट्वेन्टीको लागि एकदम सजिलो तरिकाले सिकाएको छु अब यो हामीले के गरौँ भन्दा सिधै ट्वेन्टी वान गरौँ यसमा के क्वेसन छ इफ रिक्वायर्ड रेट अफ रिटर्न फर इन्भेस्टिटर इज फिफ्टिन पर्सेन्ट क्यालकुलेट द भ्यालु अफ बोन्ड्स यदि छ यो फिफ्टिन पर्सेन्ट भनेको साथीहरू रिक्वायर रेट अफ रिटर्न हो यसलाई के भनिन्छ भन्दा हामीले सर्टकटमा साथीहरू के भनिन्छ भन्दा केडी भनिन्छ है साथीहरू केडी केडी कति हो तेरो भन्दाखेरि फिफ्टिन पर्सेन्ट सजिलो हो नि साथीहरू अन्त यता क्वेसन नम्बर वानमा के सोधो भन्दाखेरि साथीहरू टेन पर्सेन्ट आर्यस वान वान थाउजन्ड पर भ्यालु बोन्ड यो के भन्ने भन्दाखेरि साथीहरू हामीले हन्ड्रेड उस दिएपछि के बुझ्नु अब साथीहरू यहाँ हामीलाई क्वेसन नम्बर नाइनमा यो ट्वेन्टी वानको टे एमा टेन पर्सेन्ट आर्यस वान वान थाउजन्ड पर भ्यालु बोन्ड भनिन्छ यो भनेको साथीहरू पर पेचुअल बोन्ड त्यो छुट्ट्याउनुहोस् यसमा किनकि के दियो भन्दाखेरि वान थाउजन्ड पर भ्यालु भनेर दिएछ नि त्यही भएर पर पेचुअल हो साथीहरू तर अर्कोमा सोधियो हामीलाई जिरो क्युपन बोन्ड जिरो कुपन बोन्डको नि हजुरलाई फर्मुला थाहा होला नानी मैले सिकाउँछु यसमा अर्कोमा सोधिदियो कि म्याच्युरिटी बोन म्याचुरिटी बोन भनेको पनि यसको नि हजुरलाई फर्मुला थाहा होला अब हामीले सोल्युसनतर्फ जाम है साथीहरू या रि रिक्वा रेट अफ रिटर्न केडी इजिकल टु फिफ्टिन पर्सेन्ट कुपन रेट कुपन रेट भनेको साथीहरू टेन पर्सेन्ट छ नि यसलाई कुपन रेट भन्छ कि कुपन रेट कति रहेछ साथीहरू टेन पर्सेन्ट कुपन रेट त्यहाँबाट फेस भ्यालु फेस भ्याल्यु भनेको यहाँ वान थाउजन्ड चाहिँ छ नि साथीहरू यसलाई फेस भ्यालु भन्छ फेस भ्यालु भ्यालुएसन अफ बोन्ड भिडी इजिकल टु वाट अब फर्मुलामा जानु पऱ्यो फर्मुला भिडी इजिकल टु आई डिभाइडेड केडी अब आई भनेको त धेरै साथीलाई थाहा भएन आई डि आई भनेको साथीहरू इन्ट्रेस्ट हो आई कसरी निकाल्ने भन्दा फेस भ्यालु फेस भ्यालु हजार इन्टु कुपन रेट कति हो टेन पर्सेन्ट गरेर निकाल्नेको सय रहेछ साथीहरू अब यहाँ सय डिभाइडेड जिरो पोइन्ट वान यो पर्सेन्टको लागि जिरो पोइन्ट उसमा लेख्नु पर्यो साथीहरू प्राइज कति आयो वान थाउजन्ड चाहिँ आयो साथीहरू अब अर्को सेकेन्डको हेर्नुहोस् त जिरो कुपन बोन्ड भन्यो नि साथीहरू जिरो कुपन बोन्ड विच म्याचोर्स इन फाइभ इयरमा म्याचोर म्याचोर हुँदो रहेछ अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि साथीहरू नम्बर अफ टाइम्स कति फाइभ इयर रहेछ म्याचुरिटी भ्यालु चाहिन्छ है साथीहरूलाई म्याचुरिटी भ्याल्यु भनेको बिहेबार त ठिक छ साथीहरू नदेबार वान थाउजन्ड हुन्छ है सबैको साथीहरू भिडी इज इक्कल टु एम डिभाइडेड बाई वान प्लस केडीको पावर एन रहेछ अब एम भनेको मैले हजुरलाई हन्ड्रेड हुन्छ भने त्यसपछि वान छ तर हाम्रो केडी भनेको फिफ्टिन पर्सेन्ट हो नि जिरो पोइन्ट फिफ्टिन लेखियो तर नम्बर अफ पिरियड कति दिए साथीहरू फाइभ देख गर्दा दे। हामीलाई कति आयो त फोर नाइन्टी एट एन्सर आयो साथीहरू अब अर्कोमा के सोधेको थियो भन्दाखेरि सर हामीलाई म्याच्युरिटी पिरियड सोधेको थियो बो, म्याच्युरिटी बोन्डको दिएको थियो टुवेल्भ पर्सेन्ट कुपन रेट दिएछ वान थाउजन्ड हजुरलाई त थाहा छ के हो भनेर यो भनेको म्याचुरिटी भ्यालु हो अब हेरौँ त कसरी सुधेस अब इन्ट्रेस्ट निकाल्नु पऱ्यो नि हामीलाई कुपन रेट कति दियो टुवेल्भ पर्सेन्ट दियो अब हजुरलाई सिकाएको म्याचुरिटी भ्यालु इन्टु कुपन रेट गर्दाखेरि वान ट्वेन्टी यी हाम्रो इन्ट्रेस्ट रेट छ नम्बर अफ पिरियड फिफ्टिन इयर छ अब भिडी कसरी निकाल्ने रहेछ भिडी इजिकल टू यो फर्मुला घोकेरै जानुपर्छ है साथीहरू घोकेरै जानुपर्छ यसलाई सर्टकट कुनै छैन वान इन्टु केडी एन प्लस एम इन्टु पिभिआइएफी केडिएन यसमा कति हो चाहिँ वान ट्वेन्टी भयो पिभिआइएफ यो भनेको टेबलमा हेर्नुपर्छ है साथीहरू यो हाम्रो फाइनेन्सियल टेबलमा हेर्दा भ्यालु यसको यति आयो तर यसको भ्यालु कति आयो हाम्रो हा यति आयो गर्दाखेरि सात सय एक पोइन्ट आठ छ आठ आठ प्लस एक सय बाइस पोइन्ट नौ गर्दा हाम्रो टोटल कति हा आयो आठ सय चौबिस पोइन्ट पाँच आठ आयो अब अर्को हेरौँ है साथीहरू अर्को लास्ट क्वेसनमा के आउँदो रहेछ भन्दा साथीहरू हेर्नुहोस् त कोइसन नम्बर बाइसमा आउँदो रहेछ हामीलाई यो प्रोजेक्टबाट आउँदो रहेछ कोइसन कसरी देख एउटामा यो भनेको इस इभन क्यास फ्लोबाट दिएछ साथीहरू एउटामा अनइभन क्यास फ्लोबाट सोध तर यहाँ कोइसनमा के सोध भन्दा डिटरमाइन द नेट प्रिजेन्ट भ्यालु एनपिबी अफ इज मेसिन त्यहाँबाट केडी हामीलाई केडी कति हाम्रो केडी भने पनि हुन्छ साथीहरू के भने पनि हुन्छ रिक्वायर रेट अफ रिटर्न फिफ्टिन पर्सेन्ट र सेकेन्डमा के छ विच मेसिन वुड यु रिकमेन्ड अब हजुरलाई कुन फाइदाजना लाग्छ त्यो भनेको रिकमेन्ड गर्नु भनिन्छ रिक्वायरमेन्ट अफ रिटर्न कति साथीहरू केडी भनेको हाम्रो फिफ्टिन पर्सेन्ट अन्डर इभन क्यास फ्लो इभन क्यास फ्लो भनेको यो है साथीहरू यो सबै बराबर हुनेलाई इभन क्यास फ्लो भनिन्छ यसलाई कसरी सल्भ गर्ने भन्दा एनपिपी इजिकल टु यो सिएफ है साथीहरू सिएफ भनेको क्यास फ्लो क्या क्यास फ्लो बराबर हुन्छ नि त्यसलाई सिएफ इन्टु पिबिआइएफ के पर्सेन्ट एन इयर माइनस एनओसी भनेको साथीहरू नेट क्यास आउटले भनेको यहाँ हुन्छ नि हो स so, इन्भेस्टमेन्ट भनेको कि साथीहरू इन्भेस्टमेन्ट हाम्रो सिएफ भनेको नाइन्टी थाउजन्ड छ तर पिभिआइएफै फिफ्टिन पर्सेन्टको फाइभ इयरमा कति रहेछ साथीहरू सिक्स पोइन्ट सेभेन फोर टू फोर यो चारवटा लेख्न पर्छ है साथीहरू पोइन्ट पछाडिको तर एनसिओ त हाम्रो टु लाक्स छ गर्दा हामीलाई कति आयो साथीहरू एनपिबिए फोर फोर लाक्स सिक्स थाउजन्ड एट हन्ड्रेड सिक्सटिन आयो अब अन्डर अब अनभन क्यास फ्लो अन इभन क्यास फ्लोमा फेरि टेबल गराउनु पर्छ है साथीहरू इभन क्यास फ्लोमा पर्दैन अनइभनमा टेबल गराउनुपर्छ यो ध्यान दिनुपर्छ इयर लेख्ने क्यास फ्लो लेख्ने पिभिआइएफै एट द रेट के पर्सेन्ट लेख्ने त्यहाँबाट यहाँ प्रिजेन्ट भ्याल्यु लेख्ने अब त्यहाँबाट इयर फाइभसम्म छ साथीहरू त्यसपछि क्यास फ्लो पनि लेख्नुहोस् यो भनेको क्वेसनमै देख हेर्नुहोस् त कोइसनमै दे त्यसपछि अब यो भनेको पिभिआइएफको कति हाम्रो कति पर्सेन्ट फिफ्टिन पर्सेन्टको साथीहरू फिफ्टिन पर्सेन्टको वान इयरमा एक छ तर टु इयरमा टू पोइन्ट फाइभ सि फाइभ इयरमा सिक्स पोइन्ट यति रहेछ तर इन्टु गर्दाखेरि यो र यो इन्टु गर्ने साथीहरू यो र इन्टु गर्दा सात सात सत्तरी हजार भएछ यो र यो इन्टु गर्दा यति भएछ यो र यो इन्टु गर्दा यति भएछ यो र यो इन्टु गर्दा यो यति अब टोटल हाम्रो टोटल प्रिजेन्ट भ्यालु कति आयो भन्दा साथीहरू सत्र लाख आयो साथीहरू सत्र लाख तर एनओसी भनेको हजुरलाई भनेको नि इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट कति रहेछ दुई लाख रहेछ हाम्रो नेट प्रिजेन्ट भ्यालु हाम्रो नेट प्रिजेन्ट भ्याल्यु हाम्रो आम्दानी कति भएछ पन्ध्र लाख अब पन्ध्र लाख धेरै हो कि साथीहरू चार लाख धेरै हो भन्नु त हुन अभियसली पन्ध्र लाख धेरै अब हजुरले कुन रिकमेन्ड गर्नुहुन्छ त अप्सन बी इज रिकमेन्डेड बिकज इट ह्याज थ्री टाइम्स मोर प्रिजेन्ट भ्यालु देन इभन क्यास फ्लो हजुरलाई साथीहरू मैले क्वेसन नम्बरको ट्वेन्टीको पनि प्रोभाइड गरिसकेको छु यसैको प्लेलिस्टमा छ तर फाइनेन्सको थ्योरी पनि इम्पोर्टेन्ट हुन्छ नि साथीहरू थ्योरीको सल्युसनसहित मैले राखिसकेको छु नपढिकन फाइनेन्स पास गर्ने तरिका भनेर साथीहरू तँ पनि हेर्नुहोला मैले सजिलो तरिका हजुरलाई कुनै डाउट छ भने कमेन्ट गर्नुहोला